यहाँलाई कार्यक्रम एरिना टेलिभिजनको कोरोना भाइरस अपडेटमा यहाँलाई स्वागत छ। के छ अवस्था पोल्यान्डको पछिल्लो बारेमा, पछिल्लो लकडाउन भइसक्यो अवस्था के छ? पोल्यान्डको बारेमा खासै भन्नु पर्दाखेरि यहाँ सरकारले पूर्ण चाहिँ लकडाउनै भनेर त घोषणा गरेको छैन, यद्यपि यहाँ धेरै कुराहरू चाहिँ रेस्ट्रिक्सन गरेको छ। तपाईँको मार्चको मिडदेखि चाहिँ यहाँ बजारमा जस्तो सिनेमा हलहरू, ट्रेन स्टेसनहरू, सुपर मार्केटहरू चाहिँ पूर्ण रूपमा बन्द गरेको छ भने, अनि लगायत रेस्टुरेन्ट क्लबहरू यिनीहरूले पूर्ण रूपमा बन्द गरेको छ भने, अरू सानो सानो स्टोरहरू आंशिक रूपमा खुल्ला छ। र कता डिसेम्बरदेखि डिसेम्बरबाट चिनको वुहानबाट फैलिएको यस रोग अहिले युरोपमा जुन हिसाबले व्यापक तरिकाले अगाडि फैलिरहेको छ, त्यसको जस्तो इटाली, जर्मन, स्पेनको तुलनामा पोल्यान्ड अझै अलिकति त्यति जोखिमपूर्ण चाहिँ देखिँदैनौँ। किनभने यहाँ जस्तो हाम्रो यहाँ पोल्यान्डको छिमेकी जर्मन लगायतका अरू युरोपियन, वेस्ट युरोपियन देशहरूमा त्यति मात्रामा बिरामीको संख्या छ, पोल्यान्डमा एकदमै न्यून छ। यद्यपि यहाँको जनताले चाहिँ के भन्दैछ भने, यहाँको सरकारलाई आवश्यक मात्रामा टेस्ट नगरेको कारण गर्दा सङ्क्रमणको संख्या एकदमै कम भनिने उनीहरू गुनासो छ। पछिल्लो तथ्याङ्क र आजसम्मको तथ्याङ्क हो भने पोल्यान्डमा चाहिँ 4102 सङ्क्रमित भएको ठाउँमा 134 चाहिँ रिकभर भएको छ भने 94 चाहिँ डेथ भएको चाहिँ अहिले हामीले जानकारी पाएको छौँ। र त्यो वर्ल्ड कम्प्युटर डट इन्फोले पनि यही जानकारी चाहिँ अपडेट भइराखेको छ। हजुर हजुर। र प्राप्त न्युजहरूबाट हजुर डेटालाई हामीले आधार मानेको भने 94 जति हजुर हजुर 60+ कोही अन्डर मेडिकेसनमा रहेको, कोही अलिकति लङ टर्म डिजिजबाट चाहिँ गुज्रिरहेकोहरू नै डेथ भएको भन्ने चाहिँ जानकारी पाएको छ। हजुर। जस्तै पछिल्लो अवस्था पोल्यान्डमा नेपालीहरूको के छ अवस्था पछिल्लो कालमा लकडाउन पछाडिको? एकदमै भाग्य मानि हुनुपर्छ अहिलेसम्मको नेपालीहरू, नेपालीहरूको स्थिति चाहिँ अहिलेसम्मको लागि कुनै पनि त्यस्तो सङ्क्रमणबाट चाहिँ सङ्क्रमित नेपाली चाहिँ कोही पनि हुनु भएको छैन भन्ने कुरो चाहिँ हाम्रो एनआरएनले पनि जानकारी गराउनु भएको छ। र यहाँ विभिन्न नेपालीहरूको सङ्घ संस्थाहरू हुनुहुन्छ, अनि उहाँहरू पनि सङ्घ संस्थाहरू पनि एक राम्रो कोअर्डिनेट गरेर नेपालीहरूको स्थिति कुन सहरमा कस्तो छ, कोही इफेक्टेड छ कि छैन, अहिलेसम्मको अवस्था के छ भनेर डे टु डे अपडेटहरू भइरहेको छ। हिजो मात्रै मैले पनि यहाँका एनआरएन पोल्यान्डका युवा संयोजक हाम्रो भीम परियार हुन्छ, उहाँसँग पनि मैले केही डेटाहरू के कस्तो भइरहेछ, नेपालीहरूको अवस्था के छ भनेर लिने कोसिस गरेको थियो। उहाँले पनि अहिलेसम्म नेपालीहरू कुनै पनि नेपाली चाहिँ यो कोरोनाबाट चाहिँ त्यस्तो इन्फेक्सन भएको छैन, अहिलेसम्म सबैजना ठिकै छ भन्ने जानकारी चाहिँ मिलेको छ समितिजी। जस्तै भोलि रोगले पूर्ण रूपमा महामारी फैलिरहँदाखेरि नेपाली राजदूतावास अथवा त्यहाँको एनआरएनहरूले नेपालीहरूलाई चाहिँ कसरी चाहिँ समेट्ने अथवा कसरी चाहिँ यसलाई चाहिँ युरोपबाट चाहिँ नेपालीलाई बचाउने भन्ने विषयमा केही योजनाहरू बनाएको छ, ठोस नीति के ल्याएको छ? एकदम सही प्रश्न। यो सिचुएसन एकदम क्रिटिकल सिचुएसन हो, पोल्यान्डमा मात्र नभएर युरोपमा मात्र नभएर यो विश्वभरि नै एकैचोटि फैलिएको कारणले गर्दा सबै देशले आफ्नो जनतालाई समेत जस्तो तपाईँको आवश्यक ट्रिटमेन्ट गर्न नसक्ने अवस्था रहेको ठाउँमा विदेशीलाई कसरी गर्ला भन्ने सबैको क्वेसनको विषय पनि हो। यसमा चाहिँ अर्को नेपालीहरूलाई यहाँ अर्को एउटा चुनौती चाहिँ के छ भने, हामीसँग यहाँ नेपालमै बेसी छैन, नेपालीहरू यहाँ जति छ हामीले एउटै मात्र हामीले यहाँ एज अ गार्जियन ग्रुपले हेर्ने भनेको एनआरएन मात्रै हो, यहाँ नेपाली बेसी छैन। हाम्रो यहाँको पोल्यान्डलाई पनि कसले हेर्छ, पोल्यान्डलाई कुन चाहिँ देशले हेर्छ? जर्मनमा भएको नेपाली देशले हेर्छ। त त्यस्तो दूतावासहरू त्यहाँनिर त्यस्तो वाणिज्य दूतहरू केही छैन त्यहाँ? यहाँ अहिलेसम्म त्यस्तो केही पनि छैन। एनआरएनको साथीहरू मार्फत चाहिँ अलिअलि सुन्दैछु कि अब एकदम चाँडै यहाँ एउटा कन्सुल चाहिँ नियुक्ति हुने भन्ने चाहिँ कुरा चलेको थियो, तर अब
औपचारिक जानकारी यसको केही पनि छैन. हजुर, त्यसले गर्दाखेरि हामीले डाइरेक्ट एम्बेसीको थ्रुबाट नेपाल सरकारलाई यहाँको अवस्थाबारे बुझाउन अपडेट गर्नको लागि चाहिँ अलिकति गाह्रो छ. हामीले यहाँबाट नेपाल एम्बेसी जर्मन त्यो हुँदै जानुपर्ने हुन्छ. अनि त्यही पनि यहाँ अहिले नेपालीहरूको अहिलेको करेन्ट स्ट्याटसलाई चाहिँ एनआरएनले अलिकति राम्रो तरिकाले अपडेटहरू लिने र अहिले नेपालीहरूको सिचुएसन के छ, भोलि के गरी नेपालीहरू यो कोरोना इन्फेक्सन भइहाल्यो भने के गर्ने भन्ने अवस्थाको लागि चाहिँ एनआरएन अलिकति एक्टिभली लागेको साथीहरूबाट पनि जानकारी भइरहेछ. र एनआरएनले नेपालीहरूलाई आफ्नो सेफ्टीको लागि विभिन्न तपाईँको जस्तै डब्लुएचओले भनेअनुसारको जो प्रिभेन्सनको जति पनि कुराहरू छ त्यसलाई आफू सेफ रहनको लागि के गर्ने भन्ने बारेमा जनचेतना जोगाउनेदेखि लिएर एनआरएनले चाहिँ हालै मैले सुने अनुसारले लगभग 1500 जति नेपालीहरूलाई मास्क बाँडिसकेको र अझै जति पनि नेपालीहरूको हातमा पुगेको छैन तिनीहरूलाई चाहिँ यो मास्कहरू चाहिँ पूर्ण रूपले वितरण गर्ने भन्ने पनि एनआरएनको योजना रहेको भन्ने कुरो चाहिँ जानकारी भएको छ. जस्तै स्वास्थ्य सामग्री यतिखेर जुन यो कोरोना चाहिँ कोरोनाकै लागि चाहिँ उपचारको लागि चाहिँ स्वास्थ्य सामग्री एकदम अभाव छ. यो पोल्यान्डले चाहिँ कस्तो खालको नीति अप्नाएको छ, स्वास्थ्य सामग्री छ छैन पोल्यान्डमा अथवा के गरिरहेको छ? पोल्यान्ड पनि हामीले जसरी हामी नेपालमा रहँदा नेपालबाट जसरी सुन्छ सोच्ने गर्छ यो युरोप भनेर, तर जस्तो वेस्टर्न युरोप यो बेल्जियम जर्मन अरू फ्रान्स स्पेन यिनीहरूको तुलनामा पोल्यान्ड युरोपको एकदम सेन्ट्रलमै भएको देश भए पनि आर्थिक रूपले र हरेक हिसाबले अरू देशसँग तुलना गर्न सक्ने अवस्था आउँदैन. यहाँ पनि स्वास्थ्य उपचारका सामग्रीदेखि लिएर विभिन्न कुराहरू जुन जनसङ्ख्याको आधारमा जति चाहिने त्यति चाहिँ नभएको भन्ने नै यहाँको स्पेसली हामीले अब यहीँको जनताको गुनासोबाट बुझ्ने कुरा हो होइन. यहाँ त्यति पर्याप्त मात्रामा भोलि केही गरी यहाँ इटालीको जस्तो अरू जर्मन फ्रान्सको जस्तो चाहिँ कोरोना सङ्क्रमितहरू देखा परेको खण्डमा चाहिँ देशले चाहिँ कुनै पनि हालतमा थाहा सक्ने अवस्था छैन भन्ने कुरो चाहिँ यो अवस्था यदि यो अवस्था सिर्जना हुने हो भने नेपालीहरूको जुन नेपालीहरूमा जस्तो कतिको विचलित आउने अवस्था छ सिर्जना हुन्छ यदि नेपाली सङ्क्रमित भएको खण्डमा त हामीले अलिकति यसको बारेमा अलिकति धेरै सोच्नु नै पर्ने के छ. नेपालीहरूले घर जाने अथवा नेपाल फर्किने त्यस्तो अवस्थाको खालको योजनाहरू त्यहाँ केही सुन्न आएको छ? त्यो चाहिँ त्यही नेपालीहरूको जनगुनासो चाहिँ त्यस्तो छ, उनीहरू चाहिँ नेपालमा फर्कन चाहने र त्यसको लागि चाहिँ नेपाल सरकारले त्यस्तो कुनै फ्लाइटको चाहिँ तपाईँको व्यवस्था गरिदिने हो भने टिकटको पैसा आफै तिरेर फर्किने भन्ने केही नेपालीहरू चाहिँ रेडी भएको भन्ने चाहिँ अवस्था छ. यहाँ भोलि केही गरी सङ्क्रमित भएको खण्डमा उपचार गर्न गाह्रो र हस्पिटलहरू प्राइभेट छ अलिकति भाषाको कारणले गर्दाखेरि पनि यहाँ धेरै समस्या छ. त्यसले गर्दाखेरि नेपालीहरू त्यस्तो अवस्था हुनुभन्दा अगाडि नै गएर आफ्नो देशमा बसेर एकदम इमान्दारपूर्वक क्वारेन्टाइनमा 14 दिन 21 दिन बस्नु पऱ्यो परिवार बाहेक अथवा सेल्फ क्वारेन्टाइन नभए पनि गभर्मेन्टले जहाँ लगेर राख्छ त्यहीँ गएर भए पनि बस्ने तर नेपालै जाने अवसर मिल्यो भने जान रेडी छौँ भन्ने नेपालीहरू पनि छ भन्ने चाहिँ मैले जानकारी पाएँ. त्यो बेला यो अवस्था सिर्जना हुँदा एनआरएनले त्यस्तो खालको केही योजना ल्याएको छ, नेपाल फर्किने अभियान त्यस्तो चलाइरहेको छ अहिले? एनआरएनले त्यो चाहिँ छैन. अहिले यो अलिकति सङ्कट चाहिँ कस्तो छ भने तपाईँको धेरै साथीहरू चाहिँ 2 हप्तादेखि कामविहीन भएको अवस्था अथवा धेरै कम्पनीहरू चाहिँ यहाँ बन्द भएको अवस्था, यो क्यापिटल वासको वरिपरिको 70-80% कम्पनीहरू होटेल रेस्टुरेन्ट सबै बन्द भएको कारणले गर्दा कतिपय नेपाली साथीहरूले होटेल रेस्टुरेन्टमा काम गर्ने कुनै कम्पनीहरूमा काम गर्ने भएको कारणले गर्दा बन्द भएको कारणले गर्दा अहिले काम जबलेस भएको यो स्थितिमा कसैलाई खानाको लागि अलिकति समस्या पऱ्यो यताउता भयो भने चाहिँ एनआरएनले सहयोग गर्ने र त्यसको लागि एनआरएनले फन्डहरू कलेक्सनको प्रोग्रामहरू अगाडि बढाइसकेको भन्ने जानकारी आएको छ. एनआरएनले यदि यहाँ गर्न सक्ने सडेन सहयोग त एनआरएनले गर्न सकिन्छ होला, तर जुन त्यो महामारीले एकैचोटि सङ्क्रमण भयो भने सायद यहाँ गभर्मेन्ट नै नसक्ने अवस्थामा हामीले एनआरएनले मात्रै सबै कुरो एनआरएनले गरिदिन्छ भन्ने चाहिँ छ. हस् विकासजी, यहाँलाई धेरै धेरै धन्यवाद. हस् धन्यवाद सन्दीपजी, धन्यवाद. वान थियो पोल्यान्डबाट हाम्रा मित्र विकास.